हेलो एभ्रीवान, वेलकम ब्याक टु माई च्यानल। र आज चाहिँ हामी 13 दिनको त्यो जब मान्छे बिति पछाडि पूजा हुन्छ त्यो पूजामा जाँदैछौँ सामान लिएर। लकडाउन भएको कारणले गर्दाखेरि सुरेशजीमा अहिले बाटोमा जाँदैछौँ। फाइनली हामी पूजा भएको घरमा आइपुग्यौँ। यति बेला पूजा सकिएर अचानक हाम्रो सुरेशजीले चाहिँ यहाँ टाइगर टप भन्ने ठाउँ चाहिँ नजिकै पर्छ, त्यहाँ जाउँ भन्ने कुरा भयो। अहिले हामी टाइगर टप भन्ने ठाउँमा जाँदैछौँ, तपाईँहरूलाई नि भिडियो मार्फत हामी लानेछौँ। फाइनली हामी हाम्रो डेस्टिनेसनमा आइसकेका छौँ। यो टाइगर टप भनेको चाहिँ एउटा ठुलो रुख रहेछ। यो रुख चाहिँ लाइक टाइगर जस्तो देखिन्छ भन्छ। यहाँ चाहिँ एकदम शान्त वातावरण, चराचुरुङ्गीको आवाज सुन्न सक्नुहुन्छ तपाईँले। के सुरु गर्नु हो? मैले के रुख गरेर आज यो पछाडिको यो चाहिँ टाइगर टप भनेको छ भाइ। के यो टाइगर जस्तो देखिन्छ यो रुख? मलाई पनि थाहा भएन है। हेलो गाइज, अहिले चाहिँ हामी यो पोखराको टाइगर टप भन्छ यो ठाउँलाई दामी छ। रुख चाहिँ रुख पनि देखाइदिन्छ त रुख। नाम पनि कोरेछ कि होइन? यो चाहिँ टाढाबाट हेर्दा चाहिँ टाइगरले त्यो एकदम घुरे जस्तो देखिन्छ अरे होइन? टाइगर टपको रुख धेरै महानुभावहरू चाहिँ भिजिटको लागि आउँदो रहेछ, देख्न सक्नुहुन्छ। फोटो सेसन पछाडिको चाहिँ पोखरा थ्याङ्क यू सो मच फर वाचिङ गाइज। किप लभिङ। मेरो च्यानलमा नयाँ हुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अहिले कोभिडको कारणले गर्दा सबैजनालाई एकदम गाह्रो छ, आफ्नो फ्यामिली र आफ्नो ख्याल राख्नुहोला। जो जहाँ हुनुहुन्छ एकदम सुरक्षित साथ रहनुहोला। र टाइगर टप घुम्न आउनुभएको छ भने तपाईँहरू पनि घुम्न आउनुहोला, एकदम शान्त वातावरण छ।
Terima kasih.